त्यसले त डोरीबाटै तार्नु पर्छ बुढो थाल्न पाएन ओए ठुलो छ गुड सट अझै पानी ल्यायो अरे अझै है दुईटा रे सिजनको फर्स्ट हो नि त खुकुरी लिएर आउनु पर्ने रहेछ बरु बाटो छप्काउनलाई बाटो छप्काउनलाई खुकुरी ल्याउनु पर्ने रहेछ क्या बाटो बनाउनलाई यहाँ आउन त आयो होला केटाहरू त घारी सिटैको घारी बाटो त खिल्न बनाउने हो के हो ओइ पाक त छैन ठुलो माछा पर्छ क्या आज छु खायो त ए ल इच्छा कता कता हुन्छ अब पानी त ठुलो रहेछ हो पानी त हेर्दै ठुलो रहेछ हो पानी हेर्दै ठुलो रहेछ इच्छा न इच्छा बा ए चुरोट खाएर हेर्न सब कति रहेछ यहाँ डेन्जर बक्स छ यहाँ यहाँ यार पानी ठुलो रहेछ माथिको भन्दा यही आनन्द छ बरु ठाउँ त म त सुखा भाइ गन्डोलोमा हान्दै भाइ भात हान्ने बित्तिकै भात पर भाइ
बोनी अरे त ओए सीट भनेको त आएछ बोनी त फाल्नु भएन नि त यार बोनी त फाल्नु भएन नि त है गुल्टङ गुल्टङ भाग लाग्छ र यार एक किलोको आइदियो माटोस्का यो पानीले भनेको त यता ल्याउ त के साह्रो दौलाइदिए त ओहो पुगे छाडेको अझै पानीले हो रे अझै है दुईटा रे ओए गोटला गोटला एउटा समाधान एउटा सही साइजको आएछ त है पानीले हो रे अझै छालमै थियो त त्यो त म त पानीले हो गुड सर दामी दामी एकैचोटमा दुइटा आइदिइराखेको पाँदैन हो यस्तो त्यही छालतिर खेल्न आयो राम्रो सट बिस्तारै छोडेको त दुइटाले खाइराखेको राम्रो आयो यार छ क्या माछा हो त्यसरी कहाँ कहाँ खेल्छ थाहै हुन्न क्या धैर्य गर्नु पऱ्यो नि त एकै सटमा दुइटा निकालिदियो यार माछा आउँछ भन्ने कुरा थाहा भयो नि त होइन यस्तो मजाले आइदिएको दुइटा यार पानी हो भने म त नपत्याइराखेको त बाटोमै परेछ केटाको दुईटा नपत्याउने खोलाले बगाइहाल्यो नि त यार पानीको छालले खायो भनेको त माछाले पो खाएछ अब कुना काप चाहिँ हान्न पर्ने अवस्था भयो एउटाको ठाउँमा दुईवटा छ भने अझै तिन चारवटा त होला यार छिटो हान्नु छिटो ग्रुप आएछ दुईवटा त डेन्जर एकैचोटि दुइटा आइदिने यस्तो नि हुन्छ कहिले एउटै नआउने कहिले दुईवटा आउने घरतिर जाम जाम भनेको त माछा पो खाइदिइरहेछ है यसको बहु आउँछ अहिले सही हो
होइन पहिला पनि अस्ति पोहोर चाहिँ ऊ त्यहाँ तल परेको थियो होइन, अहिले अलि यता परेको रहेछ क्या। हेर हेर खाइदिएला फेरि पानी ज्याकपोट लगाइहाल्यो नि, दुईवटा भन्ने कुरो कम हो। यहाँ ऊ त थियो त यता यार ए त्यो रहेछ नि एउटा त कत्रो ठुलोलाई खाएर बसेछ क्या, मेरो त ठुल्ठुलै आउँछ त मेरोमा त ठुल्ठुलै आएको छ त झन्। त्यो ठुलो छ क्या, त्यही भएर किटी किटी हानेको थियो क्या, यस्तो हो क्या यी भुजीमा हान्ने भने त अघि हानिरहेको थिएँ क्या त्यो त। मजाले खाइरहेको त्यहाँ कुनामा हानेको ल कति ठुल्ठुलो हो क्या यार, कति ठुल्ठुलो हो क्या, डोरीबाटै तार्नु पर्छ बुढो ल एक त लक्की गाइस यो मान्छे लक्की भयो, यस्तो डेन्जर लगिरहेको क्या, सही साइजको आयो नि है, यो मान्छेको त औला छ, यसो हेरेको त डुइङ डुइङ उगाउँछ त ना टक्स त डेन्जर हो नि त या त्यहीँबाट तलबाट चाल्दियो बेरा बेरा गोवाको त मा त्यो नुइ नुइ गरेर राख्छ त यार क्या लाग्छ क्या, डेन्जर नुगाइदिइराखेको ठाउँ बाटो बाटोमा परेछ, यताको ठाउँमा ठाउँमै परेछ, पुगेछ क्या बा बल्छी पनि यार बाटोमा त हो तर हाम्रो बाटोमा लागेन, उसको त डेन्जर लाग्यो नि यार, यहाँ मिठो लिइरहेको क्या रड त ना त्यही भएर नजिकै बस्नुपर्छ क्या, रड बलियो हो मजाको आएन मिठो आयो यार सेट गुड सट उसको दाउ रहेछ आज ठुलै पऱ्यो त अघि अरे अघिको डबलको डबल पऱ्यो त अहिले त पाँच छवटा यता कुरो नछोडा अब दुई तिनवटा आए पनि हुन्छ अब
अब घर फर्किने कुरामा अहिले माछा परिरहेछ झन्। बाटो बाटै हो नि त्यो त, अहिले त्यो मिलाएर राखेको अघि जस्तै हो, ध्यान त नुहाइदिइराखेको क्या, ट्वाइँक नुहाइदिइराखेको क्या, थाल्न पाएन। ओ ठुलो छ, ओ ठुलो छ, पुच्छरमा हुने रहेछ, बेरा बेरा स्पिड स्पिड आउँछ आउँछ, मुखमा पनि खाएको हो क्या यो मान्छेको आज डक्की छ होइन, पुच्छर मुखमा नि छ नि त, अलि डाउन गर अलि डाउन गर अनि स्वाट त अझै अब घौटो पर आज अलिक छिटो यता बेर न, अझै अझै अलि यता ल्याऊ, अलि अलि यता अलि यता ल्याऊ न, अलि यता अझै अझै ल उचाल एकैचोटि ऊ त्यहाँ उचाल क्या आउँछ, ए बा उचाल न भनेको उनेर आएको रहेछ, यसको खाने लिकेज यसको आज लिएर हेर नौलो मान्छे आज आएको खोलातिर दुईवटा निकालिदियो, गुड साइजकै आएछ त यार, यसले भ्याइदियो आज यहाँ।